विशेषतः यो हतियारहरू निर्वाचनको सन्दर्भमा प्रयोग हुन सक्छ अथवा गलत किसिमबाट प्रयोग हुन सक्छ भन्ने हिसाबले निर्वाचन आउँदै गरेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई स्वच्छ मर्यादित र भयरहित बनाउनको लागि हामीले चाहिँ इजाजत पत्र प्राप्त हतियारहरूलाई कार्तिक 5 गतेभित्र जिल्ला प्रहरी कार्यालय वा नजिकको प्रहरी कार्यालयमा बुझाउनको लागि अनुरोध गरेका छौँ र उहाँहरूले त्यो हतियार बुझाइसकेपछि निर्वाचन सम्पन्न भए पश्चात सो हतियारहरू उहाँलाई नै फिर्ता दिने गरी हामीले यो सूचना चाहिँ जारी गरेका छौँ। डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।